छ भने खोइ फोन त उठाएन नि त हजुर यही छ अरे इन्फर्म गर्दैछु भने हेलो कन्फर्म छ जी ओके जी बोल रहा हूँ ए ल जी गुड मर्निङ हजुरहरू अच्छा भाई साहब मैं एक अस्पताल में आया था मैं आपको फ़ोन करूँ क्या नमस्कार नमस्ते 9898 मैं अभी आपको फ़ोन कर रहा हूँ जो सहूलियत है उतना तो हम लोग उससे ज़्यादा ही कर रहे हैं इस समय अगर खुल जाएगी तो उसके बाद में थोड़ा सा रिलीफ तो एक बार आपसे थोड़ा मिलना है आइए आप लोग यहीं रुकना बताइए आप आ जाओ यहीं बस्नु होला सरी किन भन्दा यो अहिले महामारीमा के अर्को सबभन्दा पहिले त सम्पूर्ण जनतालाई मेरो नमस्कार गोर्खा सलाम र यहाँको प्रशासन जिटिए लगायत जति पनि हामीहरूका हेल्थ वरियरहरू छन् मिडियाका साथी कर्मीहरू अरू एनजिओ क्लबका साथीहरू धेरै राजनीतिक पार्टीका दलहरू लगायत हामीहरूका एलायन्स पार्टीका दलहरू सबैलाई बधाई दिन चाहन्छु आफ्नो क्षमताका हिसाब क्षमताभन्दा अलिक धेरै भनौँ न सबैले काम गरेर आज हामीले कोरोना भाइरसलाई लड्दै यहाँसम्म आइपुगेका छौँ र यसै क्रममा आज म दार्जिलिङ आउन पाएँ र दार्जिलिङमा आउँदाखेरि फर्स्ट मैले बतासे हामीहरूको क्वारेन्टाइन सेन्टर भिजिट गरेँ त्यसको पश्चात अहिले म दार्जिलिङ अस्पतालमा छु सुप्रिन्टेन्डेन्टसँग राम्रो कुरा भयो र यहाँ अहिले 380 को बेडवाला अस्पताल एक्चुअलमा अहिले यहाँ पेसेन्ट 90 वटा छन् तर कोरोना पेसेन्ट यहाँ कुनै पनि छैनन् कुनै पनि अगर एउटा सिम्पटम डेभलप भएको कुनै पेसेन्ट आउँछ भने यहाँदेखि उनीहरूले उहाँहरूले स्याम्पल कलेक्ट गरेर सिलिगुडीमा पठाउने गर्नेछन् र अगर त्यो स्याम्पलको हिसाब मुताबिक अगर कुनै मरिज पोजिटिभ पाउँदाखेरि लगत्तै उहाँहरूले कोभिड हस्पिटलमा सिलिगुडी ट्रान्सफर गर्ने उहाँहरूको क्रम रहेछ त्यो मैले जान्न म पाएँ र सुप्रिन्टेन्डेन्टसँग जुन कुरा भयो त्यसमा सबभन्दा इम्पोर्टेन्ट चाहिँ टेस्टिङ ल्याबको थियो अब यो टेस्टिङ ल्याबको खाँचो मैले पहाडमा अघि नैदेखि देखिरहेको छु किन भन्दा हामीहरूको सिलिगुडीदेखि डिस्टेन्स धेरै टाढो छ र आज त्यहाँ सुप्रिन्टेन्डेन्टको साथमा बस्दै मैले हर्षवर्धनजीको फोन मिलाउँदा उहाँ त मिटिङमा हुनुहुँदो रहेछ र उहाँको सेक्रेटरीसँग पनि मेरो कुरा भयो अहिले भर्खरै र आउँदो दिनमा अब टेस्टिङले हामीहरूको दार्जिलिङ अस्पतालमा पनि हुन्छ त्यसका लागि मार्ग कसरी प्रशस्त गर्ने त्यसको कुराकानी पनि भयो अहिले पहाडमा सबभन्दा ठुलो हेर्नुहोस् हामीहरूको यहाँ कुनै पनि टेस्टिङ ल्याब जस्तो आज सिलिगुडीमा छ अगर त्यस्तै ल्याब हामीहरूले यहाँ दार्जिलिङ अस्पतालमा राख्नु भने हामीहरूलाई यो भाइरोलोजीको माइक्रोबायोलोजी के अरे यो मस्ट हो मतलब त्यो बाहेक हामीहरूले यहाँ कुनै पनि टेस्टिङ फेसिलिटी क्रिएट गर्न सकिँदैन किन भन्दा माइक्रोबायोलोजिस्ट नहुन्जेल त्यो जुन मसिन छ कसैले पनि चलाउन सक्दैन अब आज हेर्नुहोस् यो भाइरोलोजीको माइक्रोबायोलोजिस्ट पहाडमा हजुरको सम्पूर्ण दार्जिलिङ कालिम्पोङमा कहीँ पनि एकजना पनि छैन तर सिलिगुडीहरूमा धेरै छ र त्यसको प्रक्रिया पनि सिएमएसलाई भनेर डिएमलाई भनेर हामीहरूले कुनैलाई ट्रान्सफर गरेर या नयाँ भर्ती गरेर त्यो गर्न सकिन्छ र अब मसिनको कुरा छ मसिन त 17-18 लाखको मसिन हो मैले डक्टरलाई भनेको छु यहाँको प्रशासनले गर्यो भने ठिकै छ भएन भने सांसद नीतिबाट हुन्छ कि व्यक्तिगत नीतिले भए पनि म त्यो मसिन किनेर ल्याएर यहाँ इन्स्टल गरिदिन्छु र मैले डक्टरलाई यो पनि कुरा भनेको छु कि त्यसका लागि प्रोसेस कागजी कारबाही के गर्नुपर्ने हो एज पर आइसिएमआर गाइडलाइन्स उहाँले त्यो गर्नुहुनेछ र मलाई लाग्छ चाँडै अब यसको मार्ग प्रशस्त हुनेछ अब हजुरहरूको कुनै प्रश्न छ भने गर्नुहोस् दाजुजी तपाईले हामीसँग सञ्चार माध्यमसँग केही दिन अगाडि पनि फोन वार्तालापमा वा इन्टरभ्यूमा भन्नुभएको थियो दार्जिलिङमा साथै पहाडी क्षेत्रमा तपाईले अभियसली एउटा टेस्टिङ ल्याब साथै माइक्रोबायोलोजिस्ट जो भाइरस लिएर काम गर्छ उहाँहरूको ट्रान्सफर गरेर ल्याउने एउटा योजना तपाईले चारौँभन्दा चारौँ लिएर आउनुहुन्छ त्यो विषय कतिको पहल हेर्नुहोस् दाजु हामीले कुरा गर्दा कहिले पनि दाजु क्वेसन सोधेर नभाग्नु न छेउमा आउनु उत्तर दिँदैछु हामीले कुनै पनि कुरा गर्दाखेरि त्यो कुरा हामीहरूले एकदम डेप्थसम्म गरेर बुझेको हुनुपर्छ के छ भने हेर्नुहोस् मैले अघि पनि भने यहाँ टेस्टिङको मसिनको खाँचो छैन
त मसिनलाई चलाउने अपरेटर त चाहियो नि त। माइक्रोबायोलोजिस्ट जुन म भन्दैछु, एउटा सुपरभाइजर त चाहियो, हामीलाई टेक्निसियन चाहियो, एउटा इन्फ्रास्ट्रक्चर चाहियो, एउटा रुम चाहियो, इन्डिपेन्डेन्ट रुम चाहियो त्यसका लागि। यी सबै कुराहरू पनि त त्यो पनि त हामीहरूले हेर्नु पर्यो। यत्तिकै मसिन चाहियो, मसिन ल्याएर चाहिँ हामीहरूले के गर्ने? आज हेर्नुहोस् दार्जिलिङ क्षेत्र, हिजो म नक्सलबाडी, खोरीबारी विभिन्न क्षेत्रमा गएँ, त्यहाँ ओटीको फेसिलिटीहरू क्रिएट गरिदिएको छ, तर 3 सालदेखि कुनै डक्टरको भर्ती गएको छैन, ख्याल लागेर गइसक्यो मसिनहरू। त्यो अवस्था त हामीहरू दार्जिलिङमा हेर्न चाहँदैनौँ नि। त्यही भएर हामीहरूले यहाँ हेर्नुहोस्, यो प्रशासनको लापरवाही हो, यो जिटिएको लापरवाही हो। उहाँहरू इमान्दार हुनुहुन्छ भने यो मसिन लगाउन लागि केही पनि त्यत्रो गाह्रो केही ठुलो काम होइन। एउटा 17-18 लाख रुपियाँको मसिन किनेर राख्नु, एकजना मान्छे एपोइन्ट गर्नु, अलिकति टेक्निसियन चाहियो, त्यति मात्रै त हो नि। तर त्यतातिर नलागेर फलानाले दिन्छ, ढिम्कानाले दिन्छ, गाना मात्रै गाउँदा हुँदैन, काम गरेर देखाउनुपर्छ। त्यो अवस्था मैले देखेको छु। यहाँ खालि बोल्ने, बाठा भएर बोल्ने मात्रै धेर छन्, तर त्यसलाई इम्प्लिमेन्ट गर्तिर चाहिँ लाग्नु पर्यो। मैले अस्ति सोसल मिडिया मसिन चाहियो भन्दा हुँदैन, राइटिङमा लेखेर दिनु न, हामीलाई मसिन चाहियो। अनि मैले त हेर्नुहोस् यहाँसम्म पनि गरेको छु, स्वास्थ्य मन्त्रीलाई, आइसिएमआरको चेयरम्यानलाई, हामीहरूले पहाडमा मसिन इन्स्टल गर्नका लागि के आवश्यकता छ हो त मलाई बताइदिनु, त्यसकै हिसाबले म यहाँ प्रशासनसँग कुरा गर्छु। म त्यहाँसम्म पनि चिठी पत्र गरेको छु। तर आज एनिवेज डक्टरसँग राम्रो कुरा भयो, यहाँ उहाँले रुम पनि क्रिएट गर्नुहुनेछ र आइसिएमआरको गाइडलाइन्सको हिसाबले के कागजहरू फुलफिल गर्ने उहाँहरूले त्यो पुरा गर्नु छ। म सिएमओएच, डिएम, प्रशासनलाई कुरा गरेर एकजना माइक्रोबायोलोजिस्ट ल्याउने, यहाँ ट्रान्सफर गर्ने, त्यसका लागि म कुरा गर्छु। र स्वास्थ्य मन्त्रीसँग मेरो कुरा भइसक्यो, उहाँको सेक्रेटरीसँग, उहाँले मसिन पनि दिनुहुनेछ र चाँडोभन्दा चाँडो म कोसिस गर्छु कि यो मसिन पाइसक्दा हामीले आइसिएमआरको एप्रुभल पनि पाऊँ र पहाडले यो महामारीका समयमा यो मसिन आउँदा एउटा ठुलो राहत पहाडको जनताले पाउनेछ। तर हेर्नुहोस् आज मसिन नभएको होइन, मसिन त सिलगढीमा पनि छ, तर सिलगढीमा मसिन हुँदा पनि आज किन 10 देखि 12 दिन बादमा मात्रै मान्छेको यहाँनिर कोरोना नेगेटिभ हो कि पोजिटिभ हो त्यसको रिजल्ट आउँदैछ? त्यतातिर कसैले प्रश्न गर्दैन। आज सबैले मसिन भनिरहेका छन्, घर घरमा राख्ने मसिन थोडी न हो। मसिन सिलगढीमा छ त, त्यहाँ टेस्ट भएकै छैन। 15-15 दिन, 20-20 दिन लाग्छ मान्छेको टेस्ट रिपोर्ट आउनको लागि। मान्छे त घर पनि फर्क्यो, घर फर्केर ससुराली पनि घुमेर अरू कता घुमिरहेका छन्। 20 दिन बादमा थाहा पाउँदैछन् मान्छेले पोजिटिभ भयो, फेरि त्यसलाई पक्रेर लिएर आउनु पर्यो। पुरा कन्फ्युजन छ। मतलब एउटा त मैले के देखेँ भने प्रशासन, जिटिए आपसमा तालमेल, कोअर्डिनेसनको अभाव देख्दैछु म। अनि कुनै पनि हामीहरूको जनता, हामीहरूको भाइ बहिनीहरू बाहिरदेखि जति पनि आउँदैछन्, एक्चुअल उहाँहरूले चाहिँ यो प्रोटोकल के फलो गर्नु हो भन्ने आजसम्म कसैलाई थाहा छैन। म त कन्फ्युजनमा छु अहिले। अब कुनैले 7 दिन होम क्वारेन्टाइन, इन्स्टिट्युसन क्वारेन्टाइनमा राखेका छन्, 7 दिन घरमा बस्नु अरे, कुनैलाई 14 दिन घरमा बस्नु अरे। अब म पनि सिलगढी आएँ, 14 दिन बसेँ, बिचमा 1 दिन टेस्ट गर्न गएको, कुनैले भन्छ अहिले तपाईँ स्वैब टेस्ट गराउनु, भोलिदेखि जान पाउनुहुन्छ, फेरि डिएमले भन्नुहुन्छ होइन 14 दिन त बस्नै पर्छ। त कोअर्डिनेसनको अभाव पनि मैले देखिरहेको छु। त्यसले गर्दा पनि हामीहरूका मान्छेलाई धेरै कन्फ्युजन जस्तो भइरहेको छ। तर हेर्नुहोस्, म यति भन्न चाहन्छु, कुनै मसिनले र कुनै डक्टरले कोरोनाले बचाउने होइन र कुनै दबाईले पनि हामीहरूलाई कोरोनाले बचाउँछ भन्नु पर्दैन। हामीहरू स्वयं यो कोरोनादेखि बाँच्न सक्षम छौँ। त्यसका लागि बाहिर निस्किँदा मास्क लगाउनु पर्यो, बोल्दाखेरि मान्छेसँग एउटा डिस्टेन्स मेन्टेन गर्नु पर्यो, मिडियाका साथीहरूले पनि त्यो डिस्टेन्स मेन्टेन गर्नु पर्यो। 2-2 मिटरको ग्याप राखेर बाहिर निस्किँदा हामीहरूले मास्क लगाएर निस्क्यौँ भने अरू कोरोनाले केही डराउनु पर्ने छैन। अब रिकभरी रेट हेर्नुहोस्, आज हिन्दुस्तानमा 2,80,000 कोरोना पोजिटिभ सङ्ख्या भइसके, 50% जातिबाट घर पनि फर्के। वर्ल्डमा पनि रिकभरी रेट 50% छ। अब बङ्गालको अर्कै कुरो छ, बङ्गालमा अहिले 40% मात्रै छ रिकभरी रेट। तर दुनियाँमा र भारतमा 50% मान्छे जाति हुँदै घर पनि फर्किँदैछन्। डराउनु पर्ने केही पनि छैन। अब डेथ रेट हेर्नुहोस्, 2.8% छ हिन्दुस्तानको, वर्ल्डमा 4.75 आसपास छ। 2.8% को मात्र डेथ रेट छ र रिकभरी रेट अहिले 50% छ। रोजै 0.5%, 1% बढिरहेको छ। जित्न सक्छौँ, हामीहरू सबै मिलेर कोरोनालाई हराउन सक्छौँ, हामीहरू सक्षम छौँ। तर पहाडमा मैले आज आउँदाखेरि के देखेँ भने भिडभाड, गाडी, ट्राफिक, 50% मान्छेले मास्क लगाएकै थिएनन्। यो चाहिँ एउटा लापरवाही। अलिकति हामीले सतर्क हुनुपर्छ। कोरोनासँग
डराउनु पर्दैन, तर जोगिन चाहिँ धेरै आवश्यकता मैले देखेको छु। र अलिकति हामीले यो 2-4 सोशल डिस्टेन्सिङ यानि एउटा फिजिकल डिस्टेन्सिङ मेन्टेन गऱ्यौँ, मास्क लगायौँ, हात धोइराख्यौँ, आवश्यकता हुँदा मात्रै बाहिर मार्केटमा र दोकानमा निस्क्यौँ भने हामीहरू कोरोनालाई हराउन सक्छौँ। आउँदो 15-20 दिन धेरै अप्ठ्यारो छ, गाह्रो छ, किनभने हामीहरूका माइग्रेन्ट वर्कर स्टुडेन्टहरू फर्केर घर आउँदैछन्। उहाँहरूको 14-15 दिन सिम्पटम डेभलप हुने पिरियड खत्म हुन्छ, समय एउटा समाप्त भएर जान्छ। यो 15 दिन 20 दिन हामीहरूले अलिक जोगिएर बस्यौँ भने यो पहाडलाई चाहिँ कोरोनाले त्यति छुँदैन। तर अब यो आउँदो 15-20 दिनमा यो सङ्ख्या पनि बढेर जान्छ, किनभने अब टेस्टिङ हुँदैछ, कोरोना पोजिटिभै आउँदैछन् र त्यतातिर अलिकति हामीले सावधानी बरत्नुपर्छ। यी सानसाना कुरालाई हामीले मानेर गरेर गयौँ भने मलाई लाग्छ हामीहरू यो कोरोनालाई हराउनमा सक्षम छौँ। तर त्यसका लागि हामीहरू सबै एक भएर काम गर्नुपर्छ। यो बिजेपी पनि हुनु पर्यो, टिएमसी, काङ्ग्रेस, सिपिएम, जिटिए, प्रशासन सब एक मुट्ठी भएर काम गर्नुपर्छ, अनि मात्रै हामीहरूले यो कोरोनालाई हराउन सकिन्छ। अब यहाँ बाटो भएर काम छैन, लाटो भएर बरु एक भएर काम गऱ्यो भने कोरोनालाई हामीहरू छिटै हराउन सक्षम छौँ। मिस्टर विष्ट, फर्स्ट अफली इन्डियन सिटिजन, सेकेन्ड अफली एकजना एमपी, तपाईँलाई लाग्दैन 1947 देखि 2020सम्म सेन्ट्रलमा जुनै गभर्मेन्ट आएको छ उनीहरूको लागि इन्डियनको आबादी अहिले 135 करोड आबादीको 1% आबादीको मरिजलाई एकसँगै इलाज दिनेको इन्फ्रास्ट्रक्चर इन्डियामा छैन। हामी आर्म्स वेपनमा करोडों अरबों खरबों खर्च कर सके। मिलिंदा, आपकी बात देखो, मैं समझ गया। यो चलो उत्तर तो मुझे देने दो भाई, समझ गया मैं। देखिए क्या है मिलिंदा, भारत आज अमेरिका नहीं है, भारत आज यूरोप भी नहीं है, भारत आज इटली भी नहीं है, ना ही भारत आज दुबई है। ये वास्तविकता है कि स्वतंत्र के 72 साल बाद भी हमारी जो भारत की चिकित्सा पद्धति है वो आज भी लाचार दिखती है। और जो है इतने सालों के अंदर में बहुत लंबे समय तक कांग्रेस रही, सीपीएम भी रही और बहुत सारे प्रधानमंत्री आए, लेकिन आज तक जो है स्वास्थ्य विभाग की अनदेखी होती रही। पहली बार जो है ये प्रधानमंत्री ऐसे थे 2014 के बाद, हेल्थ बजट भी बढ़ा है। दूसरा आप देखिए, अब यूरोप के अंदर, अमेरिका के अंदर में आदमी टैक्स देता है, फिर वो चैन की नींद सोता है, क्योंकि उसको पता है सरकार उसका पूरा खर्च करेगी, उसकी पढ़ाई की, उसकी पेंशन की, उसकी स्वास्थ्य की। वर्चुअली हिंदुस्तान भी उसी रास्ते पे जाने की कोशिश कर रहा है। तो इसीलिए 50 करोड़ से ज़्यादा आबादी को कवर करने के लिए जो आयुष्मान भारत योजना है, ये वही तो है, हम उसी दिशा में बढ़ रहे हैं। आयुष्मान भारत में 50 करोड़ लोग जब इलाज कराएंगे, और वो भी प्राइवेट सेक्टर भी उसके अंदर में है, सरकारी भी है, तो उससे इंफ्रास्ट्रक्चर का अभाव होगा, इंफ्रास्ट्रक्चर डेवलप होगी, लोग जाके इलाज करेंगे, मुफ्त में कराएंगे। तो ये जो आप पूछना चाह रहे हो कि अभी तक ध्यान नहीं दिया, ये सच्चाई है, मैं मना नहीं कर रहा हूँ। और पिछले 5-6 साल से इसमें काम हो रहा है, और अभी भी कोरोना संकट के समय में पहले दिन की घोषणा ये थी कि 15,000 करोड़ रुपया हम जो है स्वास्थ्य सेवा के लिए लगाएंगे, और उसमें से 126 करोड़ रुपए मशीन खरीदने के लिए बंगाल सरकार को भी दे दिया गया है। तो ये वास्तविकता है, लेकिन इस पे काम चल रहा है। मैं तो बंगाल की सरकार से, जीटीए अगर उनकी सुनवाई होती है, मुझे डाउट है, अगर उनकी होती है तो जीटीए को भी प्रेशर करना चाहिए, मुख्यमंत्री को, कि आयुष्मान भारत जो है दार्जिलिंग क्षेत्र और बंगाल में जल्द से जल्द लागू करे, जिससे हमारे चाय बागान में काम करने वाले लोग, सिंखोना बागान में काम करने वाले श्रमिक, जो हमारे आम गरीब जनता जो शोषित है, पीड़ित है, हमेशा से ठगा है जिन्होंने, उनको जो है इसका स्वास्थ्य का बहुत बड़ा लाभ होगा। आज देखिए, कोविड के लिए अगर कोई आदमी प्राइवेट अस्पताल में जाए तो अपने जेब से पैसा नहीं खर्च कर सकता। कल को मान लीजिए प्राइवेट अस्पताल में इलाज शुरू हो, किसी को पैसा देना पड़े, तो वो संकट में आएगा। उस समय ये आयुष्मान भारत योजना काम आ सकती है। हर एक को 5-5 लाख रुपए की बीमा इस स्कीम के माध्यम से मिलती है। तो ऐसे बहुत सारे काम हुए हैं पिछले 6 साल में, हिंदुस्तान को परिवर्तन करने के ही काम हुए हैं। आज तक जो है राजनीति के लिए जो है सरकारें चलती थी, पहली बार सरकार ऐसी बनी है जो हम चाहते हैं कि देश के अंदर में परिवर्तन आए, चेंज आए, आम जनता, गरीब जनता के लिए काम हो।
1960 के दशक में अब इतने दिन बाद आया है, प्रोग्राम क्या है समझते हैं आपने गवर्नमेंट? देखिए, आज तो मैं दार्जिलिंग में हूँ, आज क्वारंटाइन एक विज़िट किया, अस्पताल में हूँ, कुछ लोगों से मिलूँगा। मैं हूँ अगले 15-20 दिन तक पहाड़ में ही हूँ। मैं कोशिश करूँगा कि सारे डिवीज़न के जितने भी अस्पताल है, ज़िला के अस्पताल है, उसको विज़िट करूं। जितने भी ब्लॉक के अस्पताल कवर हो सकते हैं मैं वो भी कोशिश करूंगा। सब जगह जहां जा रहा हूं खाली हाथ नहीं जा रहा हूं। हामीहरूको नेपाली भन्छ नि कोसेली लिएर जाँदैछु भनेर, थोड़ा पीपी किट मास्क वो भी लेकर के जा रहा हूं। और मैं चाहता हूं कि धरातल में जो ब्लॉक लेवल पे या हमारे डिस्ट्रिक्ट लेवल पे जो स्वास्थ्य की जो व्यवस्था है वो कितनी दुरुस्त है, कितनी उचित है, नहीं है, उसकी जानकारी मैं लेना चाहता हूं। और उसके बाद आगे आने वाले समय में क्या कार्रवाई हो सकती है, केंद्र सरकार कहां सहयोग कर सकता है, राज्य सरकार कहां कर सकती है, उसके ऊपर काम होगा। लेकिन मैं पहाड़ के लिए एक अच्छी बात बताता हूं, केंद्र सरकार ने एक अस्पताल दार्जिलिंग के लिए और एक मेडिकल अस्पताल कालिम्पोंग के लिए 2 मेडिकल कॉलेज का अप्रूवल केंद्र सरकार दे चुकी है। अभी थोड़ा सा जो है राज्य सरकार ने उसके ऊपर में थोड़ा सा काम करना है। अगर राज्य सरकार और जीटीए मिल करके काम करेंगे तो आने वाले समय में दोनों जिलों के लिए, 2 डिस्ट्रिक्ट के लिए हमारे को जो है मतलब मेडिकल कॉलेज जल्द से जल्द मिलेगा। बस, नमस्कार। मैले निक्लिँदैछ ल एम्बुलेन्स एकछिन रोकेर राख न, यो 4टा गाडी गयो। अलि एम्बुलेन्स हो विक्रम, चल अपना गाड़ी पे